जस्ट हामी चाहिँ लोप्रेको ठाउँमा आइसक्यो होइन लोप्रेको डाँडो फर्सियो कि कुपिन्न सो गाइज गुड मर्निङ वेलकम टु माई न्यू भ्लग आज यहाँ कालिज देखाएर सुरु गर्दैछु भ्लग होइन यहाँ हेर्नु सक्को बारेमा साथीहरू कालिजलाई फोकस छ नि त यहाँ यस्तै रहेछ कि कालिज पाल्ने चाहिँ मलाई चाहिँ अचम्म लाग्यो सो मैले देखाइदिएको होइन दामी तरिकाले पालेर रहेछ नि यहाँ चाहिँ वहाँ तलतिर चाहिँ अर्कै थियो यार कस्तो कस्तो यहाँ त यस्तो बुढाहरू त्यो डल्ला डल्ला पारेर वा माथि छ कि छैन फोनहरूको हेरौँ न चाहिँ टाढो हेर्दा काली जस्तो पनि देखिन्न यहाँबाट हेर्दा काली छ यार फेरि खतरा है यो ठाउँ चाहिँ नागी हो कि केटा एक्कासी आइयो होइन अनि यहाँ माथितिर अब जस्ट माथि छ होइन ओहो काली त यस्तो दामी छ कि हेर्न हेर्नु त त्यो होइन कडा काली छ नि कालिजहरू लट्सअप कालिज रहेछ त्यहाँ चाहिँ फुलहरू के खाइन्छन् यस्तो तरिकाले रहेछ त कालिज पाल्ने चाहिँ सो जस्ट गाइज हामी चाहिँ अब आइपुग्यो है फाइनली यहाँ हेर लास्ट टाइम लाएर हेर्नु यहाँ कुन ठाउँ हो लोप्रे फलामे डाँडा अब बालसकेर ए अहिले त्यहाँ खनेर ऊ बनाएछ नि अन्त गोरा बनाएछ नि यहाँ खनेर पहिला त भिड थियो भाइ किनेर नमिल्ने उहाँ पर डाँडामा चाहिँ पोहोर पनि गएको दामी होइन त बबाल छ क्या आकाशमा डाँडा हेर्ने यस्तो आनन्दको होइन विशाल ठाउँ चाहिँ पछाडि चाहिँ के थाहा छैन घाँस चास के खेतीपाती गर्ने के सबै यस्तो एरिया सेरिया उ गरेको क्या छेकेर होइन पर फेरि स्कुल छ योभन्दा उताको चाहिँ नागी छ राम चाहिँ के छ होइन नागी भनेको डाँडा भयो राम चाहिँ भनेको उता भयो उता जानुपर्छ चाहिँ once again guys once again yes फलामे डाँडा अहिले त्यहाँ तल होमस्टेमा जानुपर्छ होमस्टेमा गएर चाहिँ टक्क बस्ने हो यहाँ के हुँदो रहेछ यस्तोमा पुरा ट्र्याक्टर हिँडाले हुन्छन् बरु त तल हुँ पर पुग्यो त यार अब यो हो नि त अनि बल्ल यहाँ हेर्नु त कस्तोमा सनराइज हेर्नु सनराइज गाइज सरको यहाँ त गयो भने त वनतिर छ त्यहाँबाट माथि नागितिर अनि त्यो त उता राम्चे हो गरे उता त कहाँ छ लास्टै टाढा होइन तर यहीँसम्म जस्ट अब यहाँ यसो यता जाने यताको उताटिको भ्यू हेर्छौँ ब्रदर चाहिँ उतै जानुभएछ यो कस्तो राम्रो बनाएको क्या ए हेर्नु न यस्तो बनाएर होइन हेर्नु अब यहाँ यो बनाउनुको त के आवश्यकता थियो र है तर भयो नि मान्छेले यसरी बनाखान् यो खेती गर्ने हो कि किन हो यो थाहा नै छैन यो किन हो बनाएको कडा बनाखान् उता गएर त्यहाँतिर खिच्ने भने दामी आउँछ ठाउँहरू अनि त्यहाँ भइहाल्यो सनराइज हुँदैछ सनराइज यहाँ कस्तो छ भनेपछि वहाँबाट हिँडेर जाने ठाउँ छ हो सट्ट हिँडेर जाने माथि ठाउँ रहेछ म गएर हेर्छु है दाइ कहाँ पुग्नुभयो थाहा छैन एकछिन उहीँ बस्नुहुन्छ यहाँबाट हिँडेर जाने ठाउँ भयो भने त्यहाँबाट माथि गएर अनि त्यो भ्यू टावरबाट सक्कै हिँड्नु मजा हुन्छ क्या अनि गाई सुपाई कहाँ आउनुभयो ब्रदर त गायब भयो त बुढो त सही गाइज मैले तपाईँलाई सरप्राइज दिएको सिधै यहाँ आएर होइन फलामे डाँडा होइन त यो त अनि तपाईँलाई सरप्राइज दिनु परेन आफ्टर लङ टाइम मैले हल्का क्वालिटी भ्लग हालिरहेको छु मेरो फेस देखियो होइन वाइड एङ्गल छैन त्यहीमा अनि हिँडेर जाने ठाउँ कहाँबाट हो कि छ क्या कहाँबाट हो रे वहाँ हो कि यहाँ कताबाट छ क्या यहाँ माथि जाने थियो भन्दै थिएँ टक्क त्यहाँबाट माथि गएपछि चाहिँ जङ्गलबाट त्यहाँ माथि केही त छ सो अहिले सोध्छु म सोधपुछ गर्छु आउँदै हुनुहुन्छ वहाँ पर बुढो वहाँ पर खानु रमाइलो हान्नु जस्ट हामी यहाँ उयो होमस्टेमा यसो पस्दैछौँ होइन यहाँ पहिला फाँट थियो पुरै अहिले चाहिँ यहाँ यस्तो गराइदिएन यार खेती भिरालो थियो कि यहाँ त कसरी बनायो त यहाँ त खेती नै थिएन त अनि यहाँ पुरै त्यो खुल्ला थियो अरू यस्तो कम्पाउन्डिङ गरेको थिएन अहिले यहाँ चेन्ज भएछ पुरै पाएको थियो क्या जहाँ घुमे नि हुने यहाँ त बाहिरबाट बन्द रहेछ यार बिदामा छ नि के हो त्यहाँ बसेर एउटा फोटो हान्ने यहाँभित्र त्यही बाहिर मान्छे छैनन् कि के र
किन छैन नचल्न के भन्दा सही गाइज पहिला त यहीँ बस्थेँ क्या लोप्रे दामी छ यार बगैँचाहरू त तर मान्छे रहन्छन् बन्द छ आउनु न यार हेर्दै होइन लोप्रे डाइनिङ हल ठिकै छ माथि खाइदिँदा चिया चिया के हुन्छ यो डेकोरेसन सो गाइज हामी चाहिँ अब त्यहाँ पल्तिर गएर चिया चिया खान्छौँ यहाँको होमस्टे चाहिँ बन्द रहेछ अहिले पहिला चाहिँ खुल्ला थियो होइन जे भने यहाँ थोरै चेन्जेस भन्नु यही देखेँ मैले यस्तो यस्तो बनाएको अरू नि हुँदैछ होइन कस्तो जहाँसुकै यस्तो जालीदारहरूले के सिस्टम बनाएको र खासमा खुल्ला थियो नि त पहिला पाखो अहिले यस्तो हजुर ल हामी त्यहाँ चिया चिया खाएपछि फेरि भेटौँला है त गाइज ल सो यहाँ नाइको स्कुलहरू हेर्नुहोस् है फलामे डाँडा उतापट्टिको यहाँ भ्यूहरू हेर्नु घाम उदाउँदैछ लास्ट चिसो भइरहेको छ होइन अब हामी चाहिँ नागी मन्दिर जाने भनेको यता पर भन्दै थिएँ स्कुलदेखि तल्लो बाटो अनि त्यसपछि चाहिँ सोलर भएको बाटो माथि जाने भन्दै थियो अरे हेरौँ गाउँको नामहरू पर कुन कुन गाउँहरू छन् त राम्रो ठाउँहरू दामी दामी छन् क्या अनि तिर सिन हेर्नु यो के पाल्नुको बवाल छ नि है सनराइज हुँदैछ अब यहाँ ठिकै छ नि यहाँ गरेर भने चाहिँ हामी चाहिँ सट्ट माथि माथि गएर यसो भित्र चिप्टी जान्छौँ जङ्गलतिर जङ्गल सफारी हान्नुपर्छ आज चाहिँ ल त्यति चाहिँ है पक्का अनि फेरि उतै फर्केर वहाँ पार पढेको त्यहाँसम्म पुगेर फेरि त्यहाँबाट अरू कामहरू छ ल त्यहाँसम्म हेरिदिनु होला है त गाइज ल बाई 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 भन्नु कि ल बाई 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 तिमी गएको छैन मन्दिर कान्छ लगाएको यहाँ न यहाँ आऊ न एकचोटि म तिमीलाई सोध्छु क्या एउटा कुरा कहाँ मन्दिर भन न त्यो के बोकेको नि कुपिन्न फर्सी कुपिन्न फर्सी हो कि कुपिन्न त्यो फर्सी हो कि कुपिन्न कुपिन्न खै त मान्छे सोध्नु पर्ला भनेको यहाँ माथि यार कोही छैन नि कोदो सोधो कसलाई सोध्ने त खै कोही छैन मान्छे सुनसान छ लोप्रे ठाउँको नाम होइन अलराइट सो बल्ल सनराइज भयो यार यहाँ माथि हेर्नु सनराइज भएको यार अब हेर्नु त कस्तो देखिन्छ घाम सो माथितिर गाउँहरू बल्ल क्लियर देखिनु ला मौसम चाहिँ दामी दाइ नाइको मन्दिर कता हो र हजुर यता कता मन्दिर छ भने कता हो त्यहाँ हजुर भ्यू देखिन्छ भन्ने कुरा थियो र यता कता हो के देखिन्छ नि स्कुलदेखि तल्लोदेखिको बाटो जानु अनि सोलर भसिँदै सोलरको माथि माथि जानु राम्रो भ्यू देख्ने ठाउँ छ मन्दिर छ भन्नुहुन्थ्यो जानु सकेर यति जानु अनि उता नजानु हजुर माथि माथि रोड छ जङ्गलको बाटो भ्यू पोइन्ट छ सहिलो हामी चाहिँ अब जङ्गलमा छौँ चलाउनुहुन्छ र चलाउनु यस्तो माथिसम्म हामी जङ्गलमा छौँ अब यहाँ जङ्गलमा चाहिँ थोरै राइड हान्नु पर्थ्यो यताउता सल्लाहघारी बवाल रहेछ होइन यहाँ खतरा सिन देखिन्छ भनेको थियो डाँडामा ए मन्दिर रहेछ त यहाँ वाह दामी यार दाइल चलाउनुहुन्छ अब गाडी बाइक चाहिँ तल चलाउँदै हुनुहुन्छ ऊ तल जानु होला है दाइ सही हो म चाहिँ माथि जान्छु यहाँ बब्बाल मन्दिर रहेछ गाइस लोप्रेको दामी मन्दिर डाँडामा भ्यू पोइन्ट कडा So finally we reached in our destination दामी कडा छ यार दाइ बिस्तारै आउनु बिस्तारै रोक्नु बिस्तारै बिस्तारै रोक्नु ल लोड्नु होला भनेर क्या कुदाउँदै आउनुहुन्छ हजुर भाइले बाँच्नु ल्याएँ है लाउनु त खिच्नु म ल्यान्छु दामी दामी लोप्रेको मन्दिर यता सो जस्ट हामी चाहिँ लोप्रेको ठाउँमा आइसक्यो होइन लोप्रेको डाँडो फलामे डाँडो भन्छ होइन अलि पर यता चाहिँ लोप्रे हान्छ उता पर चाहिँ नागी हो यो मन्दिर चाहिँ लोप्रेको यहाँ चाहिँ यतापट्टि हिमाल छ हिमाल देखाइँदै यो चाहिँ म हिमाल छ अब यता देखाइँदै
हिमाल पछि यता चाहिँ बबाल सिन्छ कि खतरा कुन ठाउँ मलाई थाहा छैन। अब राखु भगवती यताउता सबै म्याग्दी बागलुङ सबै देखिन्छ। जस्ट यहाँबाट सिन हेर्नु सक्छ तपाईँहरूले। वाह तल सिन हेर्नु त अब्बो कडा खतरा सिन छ नि होइन। केही भन्नु छ ल भन्नु, केही भन्नु छ? अहिले माथि हिमालहरू देखिरहेछ, एकदम धेरै रमाइलो भइरहेछ। यता पारी एकदम राम्रो ठाउँ रहेछ होइन। यहाँ एकछिनमा हिमाल सिमाल देखिन्छ। घाम लाउँदै गयो भने सनराइज नि हेरिदियो। यहाँबाट भ्यू हेर्नुहोस्, त्यही हो भ्यू हेरेर भ्यूको इन्जोय लिनुहोस्। गाउँ गाउँ यार वाह यो डाँडा हुनु त बल्ल मजा आनेको त हेर्नु त यार। बिहान त त्यो डाँडै भेटिन्न गरे कहाँ कहाँ खाल्न जस्तो नि। सही ल नाइको मन्दिर चाहिँ यहाँ गहिरामा रहेछ कता कता त्यो थाहा भएन। जस्ट अब यो मन्दिरमा आएर यहाँ टक्क यतिसम्म गरेर त्यही पनि दामी छ होइन। रोड हिसम्म आएछ ल हामी यहाँ घुमिन्छ है। ऊ त्यो डाँडो छ नि ऊ त्यो राम्चे त्यहाँबाट तल तल गएर यहाँबाट यस्तो तल वहाँ देखिन्छ नि उताबाट उता गएर उताबाट पर उर्लिने त्यहाँ सही ल। सो माथि चाहिँ हिमालहरू खुल्दैछ होइन, बिस्तारै बिस्तारै खुल्दैछ। आधी घन्टामा जतिमा खुल्छ कि होइन, बिस्तारै खुल्यो। यो पाहाडको त्यो छाया होला है अन्त, यो पाहाडको छाया डाँडाको टक्क त्यहाँ छाया छ कि अन्त यो छाया चाहिँ हामी भएको यहाँबाट यसो हात उठाउने हाम्रो हात देखिन्छ त्यहाँ त्यहाँ हाम्रो छाया देखिन्छ तर अहिले चाहिँ देखिएन है। अनि म तपाईँलाई ठाउँहरू चिनाइदिन्छु। जस्तै कि यो तलको बेनी बजार भयो, बेनीबाट माथि माथि आएर यो बाटो आसी यहाँ तल छ। यो बाटो मल्ली छ। यो कुन बजार हो त? कुन यो गलेश्वर बजार हो। गलेश्वर हो यो चाहिँ। यहाँ त मन्दिर देख्नु होइन, गलेश्वर बजार यो भइहाल्यो। त्यो बेनी बजार भयो। यहाँबाट सरर माथितिर आयो भने यताको ठाउँ उतै भयो, यताको यतै भयो। अनि यताबाट गयो भने यताको हाइवे भयो। यता चाहिँ हिमालहरू भयो। यहाँ हामीले फोटो खिच्नुपर्छ। यहाँको एउटा एरियल भ्यू हेर्नु 360 यसो पोज दिनु दाइ यस्तो यस्तो गर्नु त सही हो ल। म यसरी आउँछु अहिले त्यसरी गर्नु ल ल दिनु ल दामी चिच्चाउनु त दाइ सही हो। हामी चिच्चाएको त हेर्ने सुनिन्न यार ल। Guys, दामी पुग्ने आउनु फोटो ल फोटो ल फोटो होइन भिडियो बनाएको दामी केटा दामी भिडियो बनाएको छ। अब बिस्तारै जाउँ माथि तल जान्न तल झारौँ बिस्तारै। पछाडिको ब्रेक लासी अडिन्छ नत्र अगाडिको लाउने अडिन्न नि त यस्तो हुन्छ। बडा अडिन्छ है उर्लिहाल्यो नि उक्लिन्छ म डराएर। त्यहाँबाट पनि बिस्तारै जानु माथि त फन्ड पनि घुम्ला नि। बिस्तारी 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 समाउनुपर्छ क्या हो। समाउँदा त मलाई नै कुल्चेले फेरि छोडिदिन्थ्यो फोन गर्नु त फोनलाई राख्नु भुलिहाल्छ क्या बाइकले खोइ फोन लिएर। सो यार गाइज माथि यहाँ खिचेको त के अरे जानु पर्ला भनेको त यहाँ यस्तो खन्यो गएन यार। इन्जिन ठोकिनु रहेछ क्या यहाँ पुरै हेर्नु त यसरी खन्यो गएन सफल भइएन यति बिहान नि यतिको गालिन्छ कि हामीको जोस जाँगर निकालेर भएन यार। त्यही भ्यू यहाँ रहेछ अरे पिकनिक खान आउने ठाउँ त पिकनिक खाने ठाउँ त यहाँ ठिक छ कतै टाढा टाढा आएर अक्क हिमालको सिनै देखिएन यार। कति टाइम लाग्यो यार आधी घन्टा हुन लागिसक्यो हामी आएको। हिमालको सिन देखिन्न के हो यस्तो साथ दिइरहेछ बाइकले जस्तो दामी
बाइकले साथ दिइरहेको छ क्या के गर्ने अब जाने र खोइ एउटा दुइटा हिमालमा फोटो हान्ने कि यहाँबाट सिधा सिधा सो हाम्रो हिमालहरू चाहिँ त्यति हामीले भने जस्तो खुल्लेन जस बबाल देखियो होइन सिनहरू चाहिँ यत्तिको रमाइलो गरियो आइयो भिडियो सिडियो खिच्यो फोटो सिडियो खिच्यो होइन फोटोहरू चाहिँ फेसबुकमा हेर्नु होला इन्स्टामा हेर्नु होला युट्युबमा नि भ्लग गर्दै हाल्छु होइन अनि सो भिडियो मन पऱ्यो लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नु होला हामीहरू चाहिँ अब फर्किन्छौँ होइन त्यहाँ पर गएर चाहिँ हामीले अब मोमोसम्म यताउता खाने सोचिरहेको छौँ लेट्स सी के हुन्छ त्यसपछि हामी त्यही अघि जुन बाटो आएको थियौँ मल्लाजबाट आएको हामी अब अनि फोनमा पनि चार्ज भइसक्यो नि त सो त्यही बाटो फर्किन्छौँ सो त्यही हो गाइज भिडियो मन लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नु होला चाँडै अर्को भिडियोमा टिल देन बी सेफ बाई बाई गाइज बाई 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 नाइकी स्कुल है अनि यहाँ हेर्नु सिनहरू दामी पुरै फाँट छ नि त जहाँ गएर घुमाइने भयो जुन ग्राउन्डमा जता हाले नि भयो फ्रिडम एकदम है खुल्ला छ के कडा ग्राउन्ड बनाउने रहेछ कि फोटो होला